नमस्कार, साथै प्रदेशको ताजा खबरहरूको सँगालो प्रदेश समाचारमा यहाँहरूलाई स्वागत छ। म संगीता कटुवाल। आउनुहोस् अब प्रदेश समाचार सुरु गरौं। अहिलेसम्मका मुख्य समाचारबाट। नगरलाई व्यवस्थित बनाउन मोरङको उर्लाबारी नगरपालिकाद्वारा सडक छेउमा निर्मित संरचना हटाउन सुरु। पूर्व सूचना बिना संरचना हटाएको स्थानीयको गुनासो। पोखरा महानगरपालिकामा राष्ट्रिय परिचय पत्र वितरणको दर्ता अभियान सुरु। 3 वर्षभित्र सम्पूर्ण नेपालीलाई राष्ट्रिय परिचय पत्र वितरण गर्ने सरकारको लक्ष्य। वर्षौंदेखि बसोबास गर्दै आएका महोत्तरी बलवाका सुकुम्बासीले लाल पूर्जा पाए। सुकुम्बासीको नाममा जग्गाधनीले समेत पूर्जा पाएको स्थानीयको गुनासो। र रूपन्देहीमा बायोलक प्रविधिबाट माछा पालन व्यवसाय सुरु। बायोलक प्रविधिबाट उत्पादन भएको माछा स्वास्थ्य र सफा हुने व्यवसायीको भनाई। आजको प्रदेश समाचार सुरु गरौं। प्रदेश 1 को मोरङमा सडक छेउमा संरचना हटाउन सुरु गरेको सम्बन्धी समाचारबाट। मोरङको उर्लाबारी नगरपालिकाले नगरलाई व्यवस्थित बनाउन सडक छेउछाउमा निर्मित संरचना हटाउन सुरु गरेको छ। उर्लाबारी नगरपालिकाको पूर्वी क्षेत्र मावा खोलादेखि पश्चिमी क्षेत्र सनझुरा खोलासम्म राजमार्ग क्षेत्रमा निर्माण भएका संरचना हटाउन सुरु गरेको हो। गरिएका संरचना हटाउन थालेपछि स्थानीयले विरोध जनाएका छन्। व्यवसायीले सडक अतिक्रमण गरी विभिन्न व्यवसाय सञ्चालन गर्न थालेपछि सडक साँगुरो बन्दै गएको छ। साँगुरो सडकका कारण सवारी आवागमनमा समस्या भएपछि दुर्घटनाको जोखिम बढेको नगरपालिकाले जनाएको छ। संरचना मात्रै नभएर बाटो छेकिने गरी राखिएका होर्डिङ बोर्ड समेत हटाउन थालेको हो। नगरपालिकाले आइतबारे र मंगलबारे क्षेत्रमा निर्माण गर्दै गरेका संरचनालाई डोजर लगाएर भत्काएपछि विवाद उत्पन्न भएको हो। नगरपालिकाले पूर्व सूचना बिना संरचनामा मनोमानी ढंगले डोजर लगाएको भन्दै स्थानीयले विरोध गरेका छन्। यो चाहिँ तपाईको के अरे टिन लाएर बनाउने टहरा हो। 82 क्लियर गरेर मैले 92 बनाएको छु। अनि अब मलाई थाहा नभइकन मेयर आएर चाहिँ तपाईँको हिउँसे डाङडुङ भनेर बनाएको छ। जस्तै उता पर्तिर पनि चाहिँ तपाईँको पश्चिमै बनाएको छ। त्यहाँ चाहिँ केही गरेन। मेरो पर्सनली जस्तो उसले चाहिँ त्यो खालको क्रियाकलापहरू कमसेकम मलाई जानकारी हुनुपर्छ। 1 महिना अगाडि भन्नुपर्छ बनाउन थालेको 3 महिना भयो। उसको मनोमानी भयो क्या तपाईँको आयो भत्कायो हिँड्यो। त्यो त राम्रो होइन नि त। यो चाहिँ अलिकति ठिक लाग्यो किन यो एक पक्ष जस्तो देखियो क्या। किन पूर्व पनि भत्काएको छैन पश्चिम पनि भत्काएको छैन। पश्चिम त तपाईँको निकै जान्छ। त्यसले गर्दाखेरि यो मात्रै भत्काइयो। अलिकति पहिला सूचना दिएर गर्दा राम्रो हुन्थ्यो। सूचना तपाईँले हिजो यहाँ जुन तपाईँले देख्दाखेरि कस्तो थियो अनि त्यस पछाडि कस्तो बनिसकिसकेको एक किसिमको संरचना बनि नै सकिसकेको थियो। म मङ्गलबारतिर गएँ दिन माथितिर जाँदाखेरि भरे ठिक थियो। आउँदाखेरि पुरै भत्किरहेछ। यहीँ मात्रै भत्किरहेको छ अरूतिर भत्केको देखिएन भने त्यसले गर्दाखेरि अलिकति यो चाहिँ राम्रो भएन। यता नगरपालिकाले भने कानून सम्मत हिसाबले नै संरचनाहरू हटाएको दावी गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074ले तोकेको कार्यक्षेत्रको आधारलाई टेकेर नै नवनिर्मित संरचनाहरू भत्काइएको नगरपालिकाले जनाएको छ। मापदण्ड विपरीत र कानूनी रूपमा अवैधानिक भएका कारण संरचना हटाउनु परेको नगरपालिकाले बताएको छ। यसलाई तपाईँको चाहिँ के छ भने हामी आम उर्लाबारी नगरवासीहरूलाई हामी के आग्रह गर्न चाहन्छौँ भने हामीलाई जानकारी भएन भन्ने खालको कुराहरू लगाएर हामीले गर्दाखेरि सबै ठिकै अनि अरूले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यहाँनिर आएर चाहिँ फल्नाको भइरहेछ ढिस्काको भइरहेछ भन्ने खालको तपाईँको चाहिँ परिपाटी छ नि। हामीले पनि आफ्नो कमी कमजोरी आत्मआलोचना गरौँ। हामीले कानुन मिडिया छुइनौँ। समाजले नीति निर्माण गरेको सिद्धान्त पद्धतिहरूलाई हामीले अवलम्बन गरेका छौँ। आफूले गर्दा सबै राम्रो, अरूले गर्दाखेरि टिका टिप्पणी र तपाईँको चाहिँ यो खण्डन गर्ने खालको प्रवृत्ति राम्रो होइन। नगरपालिकाले राजमार्ग दायाँ बायाँका सबै संरचना हटाउन सुरु गरेको भने पनि प्रभावकारी काम भने हुन सकेको छैन। मोरङबाट कुमार खड्काको रिपोर्ट। अब लागौं गण्डकी प्रदेशको कास्कीको पोखरामा राष्ट्रिय परिचय पत्र विवरणको दर्ता अभियान सुरु भएको सम्बन्धी प्रसङ्गतर्फ। पोखरा महानगरपालिकामा राष्ट्रिय परिचय पत्र विवरणको दर्ता अभियान सुरु भएको छ।
सरकारले नेपाली नागरिकलाई राष्ट्रिय परिचय पत्र वितरण गर्नको लागि आवश्यक विवरण संकलन सुरु गरेको छ। देशैभर अभियान चलाएर नागरिकको वास्तविक विवरण लिन कर्मचारी ठाउँ-ठाउँमा परिचालित भएका छन्। पोखरा महानगरपालिकामा पनि परिचय पत्र दर्ता विवरण सुरु गरिएको छ। राष्ट्रिय परिचय पत्र विवरण दर्ताका लागि नागरिकता, विवाह दर्ताको प्रमाणपत्र, पासपोर्ट, बसाई सराईको प्रमाणपत्र लगायतका कागजात आवश्यक पर्दछ। जिल्ला कार्यालय कास्की र पोखरा महानगरपालिकाको सहकार्यमा पोखरा महानगरको विभिन्न वडामा स्थानीयको विवरण सुरु गरिएको छ। अनि यो खिच्ने कामहरू ल्याप्चे लिने काम यो काम उहाँले गर्नुहुन्छ, प्राविधिक काम उहाँले गर्नुहुन्छ र त्यसको सहजीकरणको लागि हामी कहाँ अहिले विशेष गरी 3 जना रुजु अधिकारी हरेक सेन्टरमा 51 जना रुजु अधिकारी राखिएको अवस्था छ र अर्को 3 जना सङ्कलक भनेर राखिएको छ। हरेक चाहिँ सेन्टरमा 51 जना सङ्कलकहरू चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। नागरिकता, लाइसेन्स लगायतका नेपाली परिचय खोल्ने कागजपत्रको विवरणको आधारमा एउटै परिचय पत्र हुने भएकाले पनि राष्ट्रिय परिचय पत्रको महत्त्व रहेको छ। सरकारले 3 वर्षभित्र सम्पूर्ण नेपालीलाई राष्ट्रिय परिचय पत्र वितरण गर्ने लक्ष्य लिएको छ। अबको पालोमा लुम्बिनी प्रदेशको कपिलवस्तु स्थित तिलौरा कोट सरसफाई गरिएको सम्बन्धी समाचारतर्फ। कपिलवस्तुको तिलौरा कोट दरबार क्षेत्रमा सरसफाई अभियान सञ्चालन गरिएको छ। लुम्बिनी विकास कोष र सेनाको संयुक्त टोलीले तिलौरा कोट दरबारमा सरसफाई अभियान सञ्चालन गरेको हो। फोहोर र झारपातले कुरूप बन्दै गएपछि तिलौरा कोट दरबारमा सरसफाई गरिएको छ। तिलौरा कोट दरबार क्षेत्रमा झाडी बढेपछि उत्खनन गरिएको क्षेत्रसम्म जान र हेर्न पर्यटकलाई शास्ति भएको भन्दै सरसफाईलाई तीव्रता दिएको हो। नारायण दल गणका सेनानी गोविन्द कुमार थापाको नेतृत्वमा नेपाली सेनाको संयुक्त टोली तथा कोषका कर्मचारीहरूले दरबारको मुख्य क्षेत्रमा सरसफाई गरेका थिए। तिलौरा कोट विश्व सम्पदा सूचीमा सूचीकृत गर्न प्रस्तावित गरिएको स्थल समेत हो। अन्तर्राष्ट्रिय तथा पुरातात्विक महत्त्वको उक्त दरबार क्षेत्रलाई पूर्ण सफा गर्न सेनाको योगदान महत्त्वपूर्ण भएको भन्दै लुम्बिनी विकास कोषले धन्यवाद दिएको छ। तिलौरा कोट वृद्धका पिता राजा सुदोधनको राजप्रसाद र बुद्धले 29 वर्ष बिताएको स्थलका रूपमा मानिँदै आएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अबको पालोमा प्रदेश 2 को महोत्तरीमा सुकुम्बासीलाई लाल पूर्जा वितरण गरिएको सम्बन्धी समाचार। वर्षौंदेखि बसोबास गर्दै आएका महोत्तरीका बलवा नगरपालिका 6 का सुकुम्बासीले लाल पूर्जा पाएका छन्। नापी कार्यालयको टोली गाउँमै पुगेर जग्गा धनी प्रमाणपत्र वितरण गरेको थियो। ढल्किदो उमेर अवस्थामा आफू बसेको जमिनको लाल पूर्जा पाएपछि सुकुम्बासी परिवार हर्षित भएका छन्। सुकुम्बासीको नामले परिचित बलवा 6 का स्थानीयले जग्गा धनी पूर्जा पाएपछि खुसी भएका छन्। सम्पत्तिको नाममा खडेरी मात्र रहेको बताउँदै आएका स्थानीयको नाममा अब जग्गाधनी पूर्जा समेत हात परेको छ। त्यस क्षेत्रका स्थानीय गाउँको ब्लक जग्गामा बसोबास गर्दै आएका थिए। एक लागि त बहुते दिन से चर्सै छले आई मिल गेले त बडी सुन्दर बात होले। बलवा नगरपालिकाका विभिन्न वडाका करिब 500 विपन्न समुदायका परिवारलाई लाल पूर्जा वितरण गरिएको नापी कार्यालयले जनाएको छ। सुकुम्बासीको नामले परिचित समुदाय जग्गाधनी समेत भएको भन्दै गुनासो आएको नगरपालिकाले जनाएको छ। सरकारी स्वामित्वमा रहेको जग्गा व्यक्ति विशेषले निजी बनाउन लागेको गुनासो आएको भन्दै यस्तो गतिविधि हुन नदिने नगरपालिकाले प्रतिबद्धता जनाएको छ। लाल पूजन वितरण करके इस समारोह के माध्यम पे संपूर्ण जो वार्ड नंबर 6 के जनता के जे हाथ में जे लाल पूजा मिलते ऐसे बड़का बात कोनो न भ सकै छै। ऐसे बड़का सेवा कोनो न भ सकै। साल के संपत्ति होय, जमीन केकरो है,
दोसर व्यक्ति नाम बाढ़ लेने हैं, ओहन व्यक्ति के जब तक छानबीन न करके अगर वही व्यक्ति के अपने लाल पूजा दिलिए तो स्थानीय सरकार के वही लाल पूजा बदर करे के लिए अहाँ के अख्तियार में चाहे अदालत में न जाए पड़े के लिए हम सचेत करावे चाहे छी। उता नापी कार्यालय महोत्तरीले सरकारी स्वामित्वमा रहेको जग्गाको सुरक्षा गर्ने दायित्व कार्यालयको पनि भएकोले जिम्मेवारीका साथ पूर्जा वितरण गरेको जनाएको छ। सरकारी स्वामित्वमा रहेको जग्गा संरक्षणमा जनप्रतिनिधि जत्तिकै जिम्मेवारी नापी कार्यालयको पनि भएकोले जग्गा दुरुपयोग हुन नदिने प्रतिबद्धता नापी कार्यालयले गरेको छ। गाउँ ब्लक भनेको एउटै किता हो, त्यो कितालाई हामीले फ्र्याक्सन गरिरहेछौँ। टुक्रा टुक्रा गरेर नक्सामा इन्डिभिजुअल व्यक्तिको किता बनाइरहेछौँ भने त्यसमा ऐलानी पर्ती डबरा इनार पोखरी के हो सार्वजनिक र सरकारी त्यो दायित्व हाम्रो वडाको र हाम्रो मेयर साहबको हुन्छ। त्यसैले हामी सिफारिस लिने गरेका छौँ। सिफारिसमा उहाँहरूले लेख्नुहुन्छ यो जग्गा फलानुको हो, हक भोगको हो र सरकारी र सार्वजनिक जग्गा सुरक्षा गर्ने दायित्व हाम्रो पनि त्यतिकै छ जति वडा कार्यालयको जति हाम्रो नगरपालिकाको। पुस्तौदेखि पूर्जा विहीन भएका जग्गा धनीलाई बस्तीमै पुगेर लाल पूर्जा हस्तान्तरण गर्नु सराहनीय काम भएको स्थानीयको भनाइ छ। तर पूर्जा वितरणको काममा सरकारी जग्गा दुरुपयोग वा भूमाफियाको हातमा नपुगोस् भन्ने आम सर्वसाधारणको चासोको विषय बनेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि दीपक कुमार पाण्डे, महोत्तरी। अबको पालोमा चित्रबहादुर केसीको भनाई सम्बन्धी समाचार। राष्ट्रिय जनमोर्चा पार्टीका अध्यक्ष चित्रबहादुर केसीले निजी स्वार्थलाई केन्द्रमा राखेर राजनीति गर्ने प्रवृत्तिका कारण मुलुक दुर्घटनामा परेको बताउनु भएको छ। राष्ट्रिय जनमोर्चा जिल्ला समिति नवलपरासीले आयोजना गरेको संसद विघटन र संयुक्त आन्दोलनको प्रश्न विषयक अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष केसीले आफ्नो सत्ता र शक्ति टिकाउनका लागि बाह्य शक्तिको राय सल्लाह लिने र बाह्य शक्तिको स्वार्थ पूरा गर्ने प्रवृत्तिका कारण मुलुक अप्ठ्यारोमा परेको बताउनुभयो। अध्यक्ष केसीले सत्ता टिकाउने प्रवृत्ति 2007 सालदेखिकै नेपाली राजनीतिमा विद्यमान रहेको आरोप लगाउनुभयो। विभिन्न समयमा राणा पञ्चायत र राजा फाले पनि सत्ता र शक्ति टिकाउने प्रवृत्ति फाल्न नसक्दा मुलुक दुर्घटनामा परेको उहाँको भनाइ थियो। शिकार राष्ट्र हुने नेपाली जनता हुने त्यस कारणले यो विघटन अत्यन्त अप्रजातान्त्रिक असंवैधानिक छ। पार्टीभित्रको अन्तर्विरोधको समाधान गर्न नसकेर त्यसको शिकार राष्ट्र र नेपाली जनता हुन नहुने भन्दै संसद विघटन असंवैधानिक र अप्रजातान्त्रिक कदम रहेको बताउनुभयो। फेरि पनि प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। अब लगाउँ गण्डकी प्रदेशको स्याङ्जामा सडक निर्माण तथा स्तरोन्नतिको कामको शिलान्यास गरिएको सम्बन्धी प्रसङ्गतर्फ। स्याङ्जाको आँधीखोला गाउँपालिका स्थित सफेद भरस्याङ देउराली 85 सडकको स्तरोन्नतिको काम हुने भएको छ। सडकको स्तरोन्नति तथा कालोपत्रका लागि एक कार्यक्रमका बीच शिलान्यास गरिएको छ। सडकको निर्माण कार्य 2 वर्षभित्र सम्पन्न गर्नका लागि गाउँपालिका र ठेकेदार कम्पनी बीच सहमति भएको गाउँपालिकाले जनाएको छ। शिलान्यास कार्यक्रममा गाउँपालिकाका अध्यक्ष सुधीर कुमार पौडेलले सडक निर्माणले स्थानीय जनतालाई सहज हुने बताए। त्यस्तै सडकको स्तरोन्नतिले स्थानीय स्तरमा उत्पादन हुने तरकारी, फलफूल, दूध लगायतका कृषि वस्तुले बजार पाउने भएको छ। सडक निर्माणका लागि 6,51,75,357 मा सिंह एन्ड ब्रदर्स संस्कृति चम्पेश्वर जेभी कम्पनीले काठमाडौँले ठेक्का सम्झौता गरेको छ। ठेकेदार कम्पनीका अनुसार पक्की नाली, ट्राफिक लाइट र रोड पेन्टिङ सहितको सडकको ठेक्का सम्झौता भएको छ। 1,100 मिटर ढलान र 3,900 मिटर पिच गरी जम्मा 5 किलोमिटर सडकको स्तरोन्नति गर्न लागि हो। अन्तमा लुम्बिनी प्रदेशको रूपन्देहीमा बायोलक प्रविधिबाट माछा पालन व्यवसाय सुरु गरिएको सम्बन्धी प्रसङ्गतर्फ।
रूपन्देहीमा बायोलक प्रविधिबाट माछा पालन व्यवसाय सुरु गरिएको छ। तिलोत्तमा नगरपालिकामा 3 युवाले समृद्धि एग्रो फार्म एन्ड रिसर्च सेन्टर स्थापना गरेर नयाँ प्रणाली बायोलक प्रविधिबाट माछा पालन व्यवसाय सुरु गरेका छन्। रूपन्देहीको तिलोत्तमा नगरपालिका 13 स्थित वनकट्टीमा 3 महिना अघिदेखि युवाहरूले बायोलक ट्याङ्कमा माछाका भुरा राखेर व्यावसायिक माछा पालन सुरु गरेका छन्। युवाहरूले एग्रो फार्म एन्ड रिसर्च सेन्टर स्थापना गरी परीक्षणका रूपमा 700 टिलापिया जातको माछाका भुरा राखेर व्यवसाय सुरु गरेका हुन्। पहिलो चरणको सफलतापछि व्यावसायिक रूपमा बायोलक प्रविधिबाट माछा पालन सुरु गरिएको हो। बायोलक माछा पालन वैज्ञानिक प्रविधिबाट जमिन नबिगारिकन सतहभन्दा माथि ट्याङ्क मार्फत बढी घनत्वमा माछा पालन गर्न मिल्ने प्रविधि हो। पानीमा सूक्ष्म जीव ब्याक्टेरिया उत्पादन गरी माछालाई बाँच्न मिल्ने वातावरण निर्माण गरी माछा तयार गरिन्छ। बायोलक प्रविधिबाट उत्पादन भएको माछा स्वस्थ र सफा हुने गरेको व्यवसायको भनाइ छ। यहाँ यो प्रविधिमा चाहिँ पोखरीको तुलनामा दाना कम खपत हुन्छ अनि यसमा कृत्रिम अक्सिजन हामीले दिइन्छ। कृत्रिम अक्सिजन हामीले दिइसकेपछि चाहिँ थोरै ठाउँमा अक्सिजन हामीले सप्लाई गरेको हुनाले यसमा चाहिँ तपाईँको धेरै स्टकिङ डेन्सिटी धेरै मात्रामा माछा पाल्न मिल्छ कि। बायोलक प्रविधिमा थोरै जग्गा भएकाले पनि माछा पालन गर्न सक्छन्। थोरै जग्गामा धेरै पाल्न मिल्ने र निकाल्न पनि सजिलो हुने गरेको सञ्चालकको भनाइ छ। परम्परागत रूपमा माछा पालन गर्दा एक कट्ठा जग्गामा 150 केजीदेखि 300 केजी मात्र माछा पालन गर्न सकिन्छ, तर यो प्रविधिमा सोही बराबरको जग्गामा 6000 केजीसम्म उत्पादन गर्न सकिने व्यवसायको भनाइ छ। एक कट्ठा जमिनमा 3 डायमिटरका 16वटा ट्याङ्क निर्माण गर्न सकिन्छ, जसबाट एक सिजनमा 6000 देखि 8000 केजीसम्म माछा उत्पादन गर्न सकिने सञ्चालकको दाबी छ। हाम्रो यो समृद्धि एग्रो फार्म चाहिँ तपाईँको अहिले पनि रनिङ उसमै छ। यो चाहिँ अहिले लगभग तपाईँको 32 लाखको हाराहारीमा चाहिँ हाम्रो यो कस्ट भएको छ है। यदि सामान्य एउटा किसानले अथवा हामी जस्तै रिसर्च गर्नेले चाहिँ यदि गर्न खोज्नुहुन्छ भने तपाईँलाई यो सम्पूर्ण लागत तलको स्ट्रक्चरदेखि एरिएसनसम्म गर्दाखेरि चाहिँ 40 टङ्कीको चाहिँ 80,000 देखि 90,000 सम्मकोमा चाहिँ आउँछ। बायोलक प्रविधिमा युवाहरूले 8वटा बायोलक ट्याङ्की मार्फत माछा पालन सुरु गरेका छन्। बायोलक ट्याङ्की निर्माणका लागि करिब 35 लाख लगानी भएको सञ्चालकको भनाइ छ। प्राइम टाइम्स टेलिभिजनका लागि रूपन्देहीबाट प्रदीप आचार्यको रिपोर्ट। यो सँगै हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदै प्रमुख समाचार पुनः एकपटक। नगरलाई व्यवस्थित बनाउन मोरङको उर्लाबारी नगरपालिकाद्वारा सडक छेउमा निर्मित संरचना हटाउन सुरु। पूर्व सूचना बिना संरचना हटाएको स्थानीयको गुनासो। पोखरा महानगरपालिकामा राष्ट्रिय परिचय पत्र विवरणको दर्ता अभियान सुरु। 3 वर्षभित्र सम्पूर्ण नेपालीलाई राष्ट्रिय परिचय पत्र वितरण गर्ने सरकारको लक्ष्य। वर्षौंदेखि बसोबास गर्दै आएका महोत्तरी बलवाका सुकुम्बासीले लाल पूर्जा पाए। सुकुम्बासीको नाममा जग्गा धनीले समेत पूर्जा पाएको स्थानीयको गुनासो। र रूपन्देहीमा बायोलक प्रविधिबाट माछा पालन व्यवसाय सुरु। बायोलक प्रविधिबाट उत्पादन भएको माछा स्वस्थ र सफा हुने व्यवसायीको भनाई। प्रदेश समाचार अहिलेलाई सकियो। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।